न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय होयो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय होयो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। म्याद नपुगी लिलामी प्रक्रिया अघि बढाउने एनआईसी एसियाको कदमको चर्को विरोध। ऋणीको घरमा सुरक्षा गार्ड खटाएपछि लगानीकर्तामा बढ्यो त्रास। कोशी प्रदेश नामाकरणको विपक्षमा उभिने नेकपा माओवादी केन्द्रको निर्णय। पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको निष्कर्ष। राष्ट्रपा सभापति लामिछानेको उम्मेद्वारी विरुद्ध परेको 4 मध्ये 3 उजुरी खारेज। उम्मेद्वारी बदर हुनुपर्ने कुनै कारण नभएको निर्वाचन आयोगको स्पष्टोक्ति। 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने प्रधानमन्त्री दाहालको भनाई। नीति र बजेट निर्माणमा नै आफू केन्द्रित हुने दावी। र 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरियतामा नेपालको 1 स्थान सुधार। नेदरल्यान्ड्समाथि पछि पार्दै नेपाल 14औं स्थानमा उक्लियो। अस्ट्रेलिया शीर्ष स्थानमै। ऋणीको घरमा सुरक्षा गार्ड खटाउने एनआईसी एसिया ब्याङ्कको कदमको चर्को आलोचना भएको छ। 15 वर्षका लागि ऋण लिएका व्यक्तिले 3 महिना किस्ता तिर्न नसक्दा ब्याङ्कले निरीक्षणका लागि सुरक्षाकर्मी खटाएको हो। एक रिपोर्ट। ऋण लिने नागरिकले समयमै किस्ता बुझाउन नसक्दा एनआईसी एसिया ब्याङ्कले ऋणीको घरमै निगरानी बढाउन थालेको छ। ब्याङ्कले घरमै सुरक्षा गार्ड पठाएर ऋणीलाई तनाव दिन थालेको हो। यो तस्बिर हेर्नुहोस्। एनआईसी एसिया ब्याङ्कले इटहरीका विक्रम तिमसिनाको घरको गेटमा सुरक्षा गार्ड तैनाथ गरेको छ। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेको यो तस्बिर र भनाइले बैङ्कको हद कतिसम्म छ भन्ने प्रश्न हुन्छ। उनले बैङ्कबाट लिएको ऋणको सामा ब्याज नतिरेपछि धितो राखेको घर जग्गाको लिलामीका लागि बैङ्कले सूचना जारी गरेको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, मेरो घर अगाडि उभिएको ड्युटी जवान नेपाल प्रहरी नभएर एनआईसी एसिया बैङ्कले सेक्युरिटी गार्ड पठाएको जानकारी गराउँछु। समयमा किस्ता बुझाउन नसक्दा बैङ्कले आफ्नो काम गरेको हो। यसमा मेरो गुनासो छैन। गार्डले राम्रो हेरदेख गरिदिएको छ। यस विषयबारे बुझ्नका लागि हामीले तिमसिनालाई फोन गरेका थियौँ र उनले हामीलाई टेलिफोन संवादमा भनेका छन्, बैङ्कले हामीमाथि अत्याचार गरिरहेको छ। अब म शान्तसम्म हो दिनुपर्ने, अनि त्यसले गर्दा किन यसो गरे यिनीहरूले? म छक्क परेँ। भरे बाहिर निस्किन्छु अनि त उसैले चाहिँ मलाई भने फोन गर्यो उसले, तपाईँ बाहिर गएर हेर्नुहोस् त भने। म बाहिर निस्किएँ, त्यहाँ गार्ड राखेको छ। अब तपाईँको चाहिँ अब ब्याङ्कले त्यो आफ्नो सम्पत्ति सुरक्षाको लागि गरेको हो। अब तपाईँ 35 दिनभित्रमा अब यो सबै सल्टाउनु, सबै ऋण चुक्तै गर्नुहोस् तपाईँले, नभएदेखि तपाईँ किस्ता हामी लिँदैनौँ, तपाईँ लिलाममा जाँदै हुनुहुन्छ भने मलाई। यता अर्का ऋणी दमक नगरपालिका वडा नम्बर 5 का दुर्गाप्रसाद कणेलको घरको हालत पनि उस्तै छ। यहाँ पनि बैङ्कले नै सुरक्षा गार्ड खटाएको छ। मलाई यो काम नगर न, हेर मेरो इष्टमित्र साथीभाइ भेला हुन्छन्, आउँछन्। मेरो यस्तो बुढा आमा हुनुहुन्छ, ऊ त्यो मेरो विशेष छन्, यिनीलाई प्रेसर छ। भरे कतिखेर हुन्छ के हुन्छ यार, यस्तो गडबड नगर। म मात्र ऋणी होइन, म त ऋणी तिर्ने दिएथो तिम्रोमा मैले 10 करोडको जेठो राखेको छु। त्यहाँ मेरो अनुहार हेरेर तिमीले दिएको थिएनौ। त्यो धितो लिलाम गर न, नियम हुन्छ नि, प्रक्रियामा जाऊ। तर मेरो घरमा आएर दिने कि चाहिँ किन पैसा तिर्दैनस्, तेरा बाबुले पैसा तिर्छ, शब्द यस्तो क्या। यसरी पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले मनोवैज्ञानिक रूपमा तनाव
थपेको छ। आर्थिक क्षेत्रमा सङ्कट उत्पन्न भइरहेको बेला बैंकको यो हरकतलाई अस्वाभाविक मानिएको छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गरेको छ। पार्टी निर्णयबारे जानकारी दिँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताए। उनले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटिले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी दिए। त्यस्तै आन्दोलनको क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको बताए। आन्दोलन उठिरहेको छ। आन्दोलनमा आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने र राहत दिने विषयमा पनि सरकारसँग अनुरोध गर्ने कुरा भएको छ। छानबिन सरकारले गरिरहेको छ। के कसरी भएको भन्ने कुरा सरकारले गर्छ र हामी चाहिँ शहीद घोषणा गर्नुपर्छ र राहत दिनुपर्छ भन्ने पक्षमा छौँ। बैठकले मिटरब्याजी पीडितहरूको पक्षमा माओवादी केन्द्र पनि रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने भनी निर्णय गरेको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उपाध्यक्ष महराले सरकारले बिहिबारसम्म पूर्णता पाउने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। राहदानी दुरुपयोगमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा भएको सुनवाईपछि कारण देखाउ आदेश जारी गरेको हो। सुनवाईको क्रममा रविका वकिलहरूले संवैधानिक इजलासमा अमेरिकी नागरिकता त्यागिसकेको स्वीकार गरिसकेकाले अहिले यो विषयमा कुनै विवाद नरहेको जिकिर गरेका थिए। मंगलबार न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा परेको मुद्दाको पेशी उनले हेर्न नमिल्ने भनेपछि सुनवाई स्थगित भएको थियो। सोमबार युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। उपनिर्वाचनमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उम्मेदवारी दिएका लामिछानेको उम्मेदवारी कायम भएको निर्वाचन अधिकृतको कार्यालय भरतपुर चितवनले जानकारी दिएको हो। लामिछानेको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उनी विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चैत 21 गते 4 वटा उजुरी दर्ता भएका थिए। उम्मेद्वार तथा उम्मेद्वारका प्रतिनिधिले 3 वटा र काठमाडौँबाट युवराज पौडेल सफलले इमेल मार्फत एउटा उजुरी दर्ता गरेका थिए। राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी, स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टको प्रतिनिधि शिवहरि सुवेदीले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उजुरी दर्ता गराएका हुन्। लामिछानेले अमेरिकी आवासीय पत्र त्यागेको 3 महिना नपुग्दै चितवन 2 मा उम्मेदवारी दर्ता गरेकोले उनको उम्मेदवारी खारेजीको माग गर्दै दावी विरोध र उजुरी परेको थियो। युवराजको निवेदनको हकमा स्पष्टीकरण माग गरिएको र बाँकी 3 वटा निवेदन उप आयोगले आवश्यक छानबिन गर्दा उम्मेदवारी बदर हुनुपर्ने कुनै कारण नदेखिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अबको 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने बताएका छन्। सरकारले लगभग पूर्णता पाइसकेको र अबको 2 दिनभित्रमा पूर्ण रूपमा सरकार विस्तार हुने उनको भनाइ छ। अब सरकारको ध्यान पूर्ण रूपमा सरकारको नीति बनाउने र बजेट निर्माणमा नै केन्द्रित हुने भन्दै उनले अबको बजेटमा गुणात्मक रूपमा र जनताले केही राहत पाउने गरी बजेट निर्माण गर्ने प्रतिबद्धता जनाए। जनताले फरक अनुभूति गर्न नसके अहिलेसम्मका सम्पूर्ण परिवर्तन धरापमा पर्न सक्ने उनको भनाइ छ। अहिले नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही चिज नयाँ, केही चिज फरक, केही चिज गुणात्मक र जनताले प्रत्यक्ष राहत या परिवर्तन या नयाँ ढङ्गले चिज आयो भन्ने महसुस गराउन सकेनौँ भने
यो सम्पूर्ण परिवर्तन धरापमा पर्ने खतरा छ। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा जनतामा आशा जगाउने अधिकतम काम गर्ने प्रयास गर्ने बताए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गरेका छन्। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसैले गर्ने गरेको उल्लेख गर्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्मै कायम रहनेमा ढुक्क हुन आग्रह गरे। उनले मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाइएको पनि बताए। त्यसैले राजनीतिक स्थायित्वलाई ध्यानमा राखेर नै हामीले यो गठबन्धनलाई अगाडि बढाएका छौँ र स्वाभाविक रूपमा मुलुकमा राजनीतिक स्थिरता दिनका लागि, विकास, सुशासन र राष्ट्रिय हितको प्रबन्धन गर्नका लागि नै हामी मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन जनताको जनादेश अनुसार बनेको र यसले मुलुकलाई मिलेर अघि बढाउने प्रण गरेको जानकारी दिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले प्रधानमन्त्री र मन्त्रीहरूको फोटो समाचारमा आउँदा पनि नरमाइलो लाग्ने बताएका छन्। बुधबार नेपाल वित्तीय संस्था कर्मचारी संघको राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री र मन्त्रीहरूलाई 3 महिनासम्म अनलाइन र टेलिभिजनमा अनुहार नदेखाई काम गरेर देखाउन आग्रह गरे। उनले अब देशको 5 वर्ष कांग्रेसको काँधमा रहेको सबैलाई एकजुट भएर गम्भीर रूपमा लाग्नुपर्ने बताए। अनावश्यक खर्चलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन पनि आग्रह गरेका छन्। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालले भन्न सक्नुपर्छ, मैले मेरो सचिवालयको सदस्यबाट घटाएर सुरु गरेर सम्माननीय राष्ट्रपतिले भन्न सक्नुपर्छ, मलाई अहिले 12 जना 15 जना सल्लाहकार राख्ने छु, मलाई कानुनले सुविधा दिएको छ, तर म 5 जना मात्र राख्छु, म 3 जना मात्र राख्छु। हेर्दा सामान्य कुरा देखिन्छ, तर यसबाट कहाँबाट सुरु हुन्छ यो भनेदेखि भने अस्टेरिटीको मेजर किन लाउनु पर्ने छ भने हामी अप्ठ्यारो अवस्थामा छौँ। देशको आर्थिक संकट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै सरकार र नेपाल राष्ट्र ब्याङ्कका बीचमा पनि विश्वसनीय सम्बन्ध हुनुपर्ने बताए। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेपाल वायुसेवा निगमले आफूलाई अझै विश्वसनीय बनाउन नसकेको बताएका छन्। नेपाल वायुसेवा निगम कर्मचारी संघको 9औं केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै नेता पौडेलले वायुसेवा निगमका जहाजहरू अझै पनि तोकिएको समयमा नउडाउनाले आम नागरिकहरूमा धेरै समस्या देखिएको बताए। उनले अझै पनि नेपाल एयरलाइन्सको टिकट काट्ने भनेको फुर्सद हुने मानिसहरूले मात्रै हो भन्ने भाष्य समाजमा स्थापित रहेको बताए। नेपाल वायुसेवा निगमका जहाजमा धेरै प्राविधिक समस्या आउने, पाङ्ग्रा मागेर चलाउनु पर्ने र एउटा पाइलटको विकल्पमा अर्को पाइलट तत्काल बोलाउन नसक्ने स्थिति रहेको भन्दै यसलाई सुधार गरेर अघि बढ्नुपर्ने नेता पौडेलको भनाइ छ। सरकारले पनि नेपाल वायुसेवा निगम व्यवस्थापन गर्न आवश्यक कदम चाल्न नसकेको गुनासो गरे। सरकारले यसलाई व्यवस्थित गर्ने सवालमा सहयोग गरेको पनि छैन। एउटा मन्त्री आउँछ, यदि मान्छे नियुक्त गर भनेर महाप्रबन्धकलाई भन्छ, चाहिएको छ कि छैन पनि सोध्दैन, योग्य हो कि होइन पनि सोध्दैन। तपाईँ कुर्सीमा टिकिरहने हो नि यति मान्छे तपाईँले हाल्नै पर्छ भनेर भन्छ। फलानालाई त्यहाँ सित्तैमा टिकट बनाइदे, इकोनोमिक क्लासबाट बिजनेस क्लासमा लगिदे। त्यहाँबाट पनि धेरै ठुला गम्भीर समस्याहरू भएका छन्। सांसद पौडेलले श्रमजीवीका खास समस्या सम्बोधन गर्न अझै नसकिएको बताए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मा स्थानीय निकायको हो,
तर चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 मा भने मेयर र वडाध्यक्षले स्थानीयलाई कुनै जानकारी नै नदिई ट्राफिक कार्यालय राख्न दिने भएपछि स्थानीयले विरोध गरेका छन्। एक रिपोर्ट। चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 स्थित माटीखेलमा एकाएक ट्राफिक कार्यालय राख्ने भएपछि माटीखेलका स्थानीयले विरोध गरेका छन्। चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 को किता नम्बर 50 ख को सार्वजनिक जग्गामा स्थानीयलाई कुनै जानकारी नै नदिई ट्राफिक कार्यालय राख्ने भन्दै डोजर चलाएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। हाम्रो सार्वजनिक भवन र क्लब र भवन भएको कारणले गर्दाखेरि क्लब अनि गुठी दुईटा छ, एक तलामा गुठी एक तलामा चाहिँ सार्वजनिक भवन भएको कारणले यो सार्वजनिक जग्गा सार्वजनिकै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सार्वजनिक भएपछि यहाँ खुल्ला खालको चौर अथवा व्यायाम जस्तो भयो भने हामीलाई चाहिँ गाउँको तर्फबाट हामीलाई चाहिँ धेरै राहत हुन्थ्यो। त्यही हाम्रो मेयरज्यूले चाहिँ डाइरेक्टली चाहिँ यहाँको लागि चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ जिम्मा दिइसकेको रहेछ, हामीलाई थाहा छैन। जस्तै जनसरोकार यहाँ स्थानीयलाई चाहिँ कुनै न कुनै चाहिँ एउटा चाहिँ समाज भेला गरेर चाहिँ यो हुन्छ या हुँदैनको एउटा भन्नुपर्ने, यो केही थाहा छैन हामीलाई। वडा अध्यक्षज्यूले पनि स्वीकृति गरिदिनु भएको छ वडाबाट। अब वडा अध्यक्षको र मेयर साहबको चाहिँ स्वीकृतिले एउटा दस्तखतले चाहिँ स्थानीयको चाहिँ केही मतलब हुँदैन, उहाँहरूकै पारितमा हुन्छ। नगरपालिका मेयर घनश्याम गिरी र वडाध्यक्ष दुर्गालाल महर्जनले आफू खुसी एकलौटी ढङ्गले ट्राफिक कार्यालय बनाउन दिएको भन्दै स्थानीयले अवरोधसम्म गरेका छन्। सार्वजनिक जग्गा अब हाम्रो भनौँ न बाबुबाजेदेखिको थाहै छैन हामीलाई, अब यो सार्वजनिक भनेर कलिरहेको जग्गा हो। बाबुबाजेले पनि त्यही भन्नुहुन्थ्यो, अब हामीले पनि थाहा पाउँ। मेरो अब 66 वर्ष उमेर नि हामी सार्वजनिक नै भनिरहेका छौँ। अब अहिले कसैको अधिकार छैन, सार्वजनिक जग्गा नै हो। अनि त्यही हुनाले अहिले हामीले, किनभने वडाले अब यहाँ अब प्रशासन आएर यहाँ यो गर्न हुनाले हामीले उ गरेर रोकेका छौँ। अहिले जति पनि भएको सार्वजनिक जग्गा चाहिँ हामीले चाहिँ नि संरक्षण गरेर राख्नुपर्छ भन्ने चाहिँ हाम्रो लाग्छ। जस्तै मानव विगतमा अब ठुलो ठुलो विपद पनि आइपर्यो होइन, त्यसलाई चाहिँ अब बस्ने ठाउँै भएको थिएन। अब यहाँ त अब अहिले अलिकति हेर्दाखेरि चाहिँ सानो सानो अलिकति जग्गा देख्छ, अब सबै टुक्रा टुक्रा भएर बस्यो। भोलि त अब सार्वजनिक ठाउँै नहुने भयो। सार्वजनिक ठाउँलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ संरक्षण गर्नुपर्छ र भोलि त्यस्तै विपद परेको बेलामा चाहिँ त्यस ठाउँमा गएर बसोबास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नौरो पनि रहेको सार्वजनिक जग्गामा स्थानीयले गुठी भवन समेत निर्माण गरेका छन्। तर अहिले त्यही भवनमा ट्राफिक कार्यालय राख्ने निर्णय नगरपालिकाले गरेपछि स्थानीय असन्तुष्ट बनेका हुन्। गुठी र खेल मैदानका साथै बाँकी जग्गालाई खुला मैदानका रूपमा छाड्नुपर्ने स्थानीयको माग छ। चन्द्रागिरी सौराहामा हात्तीसारमा बाँधेर राखिएको हात्तीको सुँड काटिएको छ। मंगलबार राति 45 वर्षीय हात्ती चञ्चल कलीको सुँड अज्ञात समूहले काटिदिएको हो। पर्यटन व्यवसायी दिपेन्द्र खतिवडाको उक्त हात्तीको सुँड गए राति काटिएको हो। हात्ती पीडाले कराएपछि हेर्न जाँदा यस्तो घटना देखिएको हो। हात्तीलाई मार्ने उद्देश्यले नै सुँड काटिएको हुन सक्ने आशंका गरिएको छ। काटिएको सुँडको भाग जोड्न नमिल्ने अवस्थामा रहेको बताइएको छ। हात्तीले खानका लागि आहारा तान्न र कुनै कुरा टिप्न सुँडको प्रयोग गर्दछ। निकुञ्ज प्रशासनको सहयोगमा घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। हात्तीको सुँड काटिएको यो पहिलो घटना हो। अपाङ्गता भएका व्यक्तिहरूका लागि दैनिक दिनचर्या चलाउन पनि सकस भइरहेको बेला दुवै खुट्टा नभएका व्यक्तिले सगरमाथा आरोहण गर्छु भन्दा धेरैका लागि अपत्यारिलो लाग्न सक्छ। तर 5 वर्षको लामो बाधा अर्चनपछि पूर्व गोर्खा सैनिक हरि बुढा मगर सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गरेका छन्। एक रिपोर्ट। दुवै खुट्टा नभएका पूर्व गोर्खा सैनिक हरिबुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गरेका छन्। बुधबार उनी त्रिभुवन विमानस्थल हुँदै सगरमाथा आधार शिविरतर्फ प्रस्थान गरेका हुन्। उनी कृत्रिम प्रोथेस्टिक खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्न लागेका हुन्। बुढा मगर कृत्रिम खुट्टाको सहायतामा सगरमाथाको आधार शिविर पुगेर स्काई डाइभिङ गर्ने पहिलो व्यक्ति समेत हुन्। सगरमाथा आरोहण गर्न सोलुखुम्बु जानु अघि उनले 5 वर्षको पर्खाएपछि सगरमाथा चढ्न जान अनुमति पाउँदा खुसी भएको बताए। आफ्नो सगरमाथाको सफल आरोहणले सारा नेपालीहरूलाई खुसी दिने विश्वास उनको छ। उनले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही भन्दा
केहीमा पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास अन्य आफू जस्तै साथीहरूमा जोगाउनका लागि सगरमाथाको सफल आरोहण आफ्नो लागि महत्त्वपूर्ण रहेको पनि बताएका छन्। बुढा मगरको सगरमाथा आरोहणको समय 2 महिनाको हुनेछ। यहाँसम्म आउनुभन्दा पहिले धेरै अरू सगरमाथा चढ्नु पर्यो, जुन कि एउटा हामी सुप्रिम कोर्टमा लिगल ब्याटल फाइट गर्नु पर्यो, लिगल ब्याटलको सगरमाथा चढ्नु पर्यो। त्यसपछि फन्ड रेजिङ सजिलो छैन, अपाङ्गहरूलाई विश्वास गर्दैनन्, यिनीहरू सधैँ अलिकति मागी खाने हो जसरी तरिकाले हेर्छन्। त्योबाट म अछुट रहन सकेन र त्यो जुटाउनलाई, तिनीहरूलाई विश्वास गराउनलाई धेरै दुःख लाग्यो, तर अहिले समवेज विश्वास गराउन सकेको जस्तो भान भएको छ। सन् 2010मा अफगानिस्तानको लडाईँमा हरिले दुवै खुट्टा गुमाएका थिए। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुन्। बुढा मगरले मोन्ट ब्लक 4810 मिटर, चुलु सुदूरपूर्व 6059 मिटर, किलिमन्जारो 5895 मिटर र मेरा पिक 6476 मिटर आरोहण गरेका छन्। त्यस्तै उनले 2017मा मेरा चुचुरो आरोहण गरेका थिए र 6000 मिटरभन्दा अग्लो हिमाल आरोहण गर्ने पहिलो घुँडामाथि डबल एम्प्युटी गर्ने बने। उनको जन्म रोल्पा जिल्लाको मिरुल गाउँमा सन् 1979मा भएको हो। यसअघि पनि उनी सगरमाथाको आधार शिविरसम्म पुगिसकेका थिए। बुद्ध जन्मस्थल लुम्बिनीमा करोडौं रकम खर्चेर निर्माण गरिएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्र चुहिएको छ। परामर्शदाताले दिएको सुझावलाई व्यवस्था गरेर निर्माण गरिएपछि ध्यान केन्द्र निर्माण सकिएको छोटो समयमै चुहिएको हो। निर्माण सकिएर लुम्बिनी विकास कोषलाई हस्तान्तरण नहुँदै हल चुहिएपछि अहिले विकास कोषको चर्को आलोचना भइरहेको छ। एक रिपोर्ट। करोडौं रकम खर्च गरेर लुम्बिनीमा निर्माण भएको अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्र गत चैत 17 गतेको वर्षमा चुहिएको छ। 8300 वर्गमिटर क्षेत्रमा फैलिएको ध्यान केन्द्रको मध्य पश्चिम र पूर्वी भागबाट पानी चुहिएको थियो। पानी चुहिएपछि ध्यान केन्द्रको भुइँको अधिकांश ठाउँमा आहाल बनेको थियो। ध्यान केन्द्रको छत कोरियन प्रविधिको EPS चेन बीज प्यानल प्रयोग गरेर छाता आकारमा बनाइएको छ। यो प्रविधिबाट मुलुकमै पहिलोपल्ट यति ठूलो सभा हल र ध्यान केन्द्र बनाइएको हो। तर ध्यान केन्द्र निर्माण गर्ने बेला परामर्शदाताले दिएको सुझावलाई व्यवस्था गर्दा अहिले पानी चुहिएको छ। निर्माण सुरु गर्ने बेलामा परामर्शदाता श्रेष्ठ कन्सल्ट्यान्टले पानी चुहिने समस्या आउन सक्ने भन्दै वाटर प्रुफिङ गर्न सुझाव दिएको थियो। कोषले परामर्शदाताको सुझावलाई व्यवस्था गरी ठेक्का लगाई निर्माण गर्यो र फलत छोटो समयमै ध्यान केन्द्रमा पानी चुहिन थाल्यो। यसमा चाहिँ वाटर प्रुफिङ गर्नु पर्ने नपर्ने भन्ने कुरो सुरुमा चाहिँ हामीले अनुमान लगाउन गर्न सकेनौँ किनभने प्रविधि पनि नयाँ नै थियो। जस्तै अब हामीले RCC स्ट्रक्चर यस्तो किसिमको स्ट्रक्चरमा हेर्दा हामीले धेरै सावधानीपूर्वक हामीले 2 लेयर 3 लेयर पनि हामीले RCC लेयरहरू राख्छौँ अथवा कन्क्रिटमा मिक्स गर्छौँ। तर यसमा चाहिँ हामीले चाहिँ लाउनु पर्ने कसरी पर्ने भन्ने कुरो सुरुमा अनुमान गर्न सकेनौँ। तर यो यत्रो बिल्डिङमा हामी कतै पनि स्ट्रक्चरलको समस्याहरू आदि इत्यादि छैन। पानी चाहिँ के भागबाट हामीले चुहिएको देख्यौँ। 2 चरणमा निर्माण गरिएको ध्यान केन्द्रको पहिलो चरणको निर्माणको काम 2074 चैत 6 गते सम्झौता गरी अनक अर्घाहाँची बाबुल जेबी र दोस्रो चरणको काम लुम्बिनी अर्घाहाँची बाबुल जेबीले गरेको थियो। 2 चरण गरी करिब 64 करोड लागतमा ध्यान केन्द्र निर्माण भएको हो। अहिले पानी चुहिएपछि लुम्बिनी विकास कोषको चर्को आलोचना भइरहेको छ। यो प्रविधि छ, यसमा चाहिँ अरूको प्रत्येक पिलरमाथि एउटा बेरिङ राखिएको छ। त्यो बेरिङमाथि ट्रसलाई राखिएको छ किनभने भूकम्प भुइँचालो ठुलो हुरी हावा आउने बेलामा यो एकैपल्ट चाहिँ नखसोस् भनेर यो हल्लिएर आफ्नो ठाउँमा यथावत आओस् भनेर राखिएको छ। अब त्यति बेला चाहिँ काम गर्ने क्रममा चाहिँ यसमा वाटर प्रुफिङको काम पनि गराइदिनु पर्ने थियो। वाटर प्रुफिङको काम हुन सकेन। त्यसले गर्दा चाहिँ यो यत्रो ठुलो एरियामा चाहिँ अब कहाँनिर अब हावाले त्यो ठेल्दा फेरि कुनै MM बराबरको चाहिँ लिकेज भयो भने त्यो ठाउँबाट पानी बसाएको देखिन्छ। अब वाटर प्रुफ भइदिएको भए त्यो समस्या हुन्थेन। यता कोषले भने प्राविधिक र वाटर प्रुफिङ विज्ञलाई बोलाएर दीर्घकालीन समस्या समाधानको उपाय पहिचान गरिरहेको जनाएको छ। विज्ञहरूका अनुसार यस किसिमका ध्यान केन्द्र बनाउँदा वाटर प्रुफिङ वा छतमा 2 तहको लेयर बनाएर निर्माण गर्नुपर्छ। तर विकास कोषले यी दुवै कुरामा ध्यान दिएको पाइँदैन। अब यसको सल्युसन भनेको किन भन्दा मल्टी लेयर पनि भयो, हजारौँ जोइन भयो। हजारौँ जोइन हुँदाखेरि हावाको प्रेसर तपाईँको
कन्ट्राक्सन एक्सपेन्सन तपाईँको जुन टेम्परेचरको रिजन सबै हुँदाखेरि जोइनहरू तलमाथि भइहाल्छ। अब यसलाई हेरेर यसको बेस्ट सल्युसन के हो, वर्ल्ड वाइड के प्र्याक्टिस छ, त्यो अनुसारको सल्युसन लिएर आएर हामी यसलाई सल्भ गर्नतिर जान्छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरेको ध्यान केन्द्रको 1 वर्ष अघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। उक्त हलको गत वर्ष पनि हावाहुरीले छाना उडाएको थियो। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रम आयोजना गरेर लुम्बिनीको पर्यटनमा टेवा पुर्याउने विश्वास गरिएको हलको निर्माणमा समस्या देखिएपछि सरकारवाला निराश बनेका छन्। यो हल निर्माणका लागि लुम्बिनी गुरु योजना समेत मिसिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चासो दिएर यसको निर्माण सुरुवात गराएका थिए। 5000 सम्म अटाउने छाता शैलीको ध्यान केन्द्रको छाना गर्मीमा चिसो र चिसोमा तातो हुने प्रविधिको रहेको बताइएको थियो। गत शुक्रबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा बसेको कोषको बैठकले नवनिर्मित अन्तर्राष्ट्रिय सभा हल सम्बन्धित निर्माण कम्पनीलाई मर्मत गराउने निर्णय गरेको हो। धनकुटाको हिलेमा निर्माण सम्पन्न भएको झण्डै 4 वर्ष बितिसक्दा पनि शीत भण्डार सञ्चालनमा आउन सकेको छैन। सम्बन्धित निकायको लापरवाहीका कारण निर्माण भएको शीत भण्डार अझैसम्म सञ्चालनमा नआएपछि कृषकहरू निराश भएका छन्। एक रिपोर्ट। धनकुटा नगरपालिका 1 हिले स्थित टिमुरेमा उच्च क्षमताको शीत भण्डार निर्माण गरिएको छ। शीत भण्डार डेनमार्क सरकारको सहयोगमा सञ्चालित उन्नति नेपाल कार्यक्रम र उद्योग वाणिज्य संघ धनकुटा तथा नेपाल अलैँची व्यवसायी महासंघ धनकुटाको संयुक्त लगानीमा निर्माण गरिएको हो। कोशी पहाडमा उत्पादित अलैँची, तरकारी, फलफुल र जडीबुटी लगायत भण्डारण गर्न सहज होस् भन्ने उद्देश्यले शीत भण्डार निर्माण भएपछि स्थानीय उत्साहित भएका थिए। तर शीत भण्डार प्रयोगमा नआउँदा कृषिजन्य वस्तु भण्डारण गरी बेमौसममा बिक्री गर्न नपाइएको कृषक बताउँछन्। अब हामीले पनि किनभने यसो राख्ने सब्जीहरू चाहिँ यसो अलिकति राख्ने हुन्थ्यो होइन, त्यो भन्ने सोचै थियो। तर किन चल्नु त चल्छ भनिरहेको छ, तर चल्नु त चलेन है। बिस्तारै अब यो बनेको त 4 वर्ष जति भइसक्यो है, र पनि अहिले चलेको छैन। शीत भण्डार सञ्चालन नहुँदा लगानी बालुवामा पानी जस्तै भएको छ। यसअघिको निर्माण कार्य समितिले भण्डार निर्माणमा अनियमितता गरेको भन्दै मुद्दा दर्ता भएको थियो। सोही कारण शीत भण्डारण सञ्चालनमा ढिलाइ भएको भन्दै अब यसलाई निरन्तरता दिने नयाँ आएको कार्य समितिको भनाइ छ। शीत भण्डारण सञ्चालनका लागि आफूहरूले प्रयास र प्रयत्न गरिरहेको उद्योग वाणिज्य संघ धनकुटाका अध्यक्ष विजय सन्तोषी राईले बताए। विशेष गरी हामी कार्य समिति आइसकेपछि त्यसलाई सञ्चालन गर्ने हामीले प्रयत्न र प्रयासहरू गरिरहेका छौँ। र प्रारम्भमा हामीले त्यो गर्न खोज्दाखेरि केही मुद्दा परेको हुनाले अगाडि कार्य समितिले निर्माण गर्दाखेरि नै केही अनियमितता भयो भनेर आरोप लगाएर चाहिँ अब त्यहाँ मुद्दा परेको हुनाले अगाडि कार्य समितिले पनि काम गर्न सकेन। मुद्दा परिसकेपछि अनि त्यो रोकिएको काम चाहिँ बाँकी रहेको हुनाले त्यो रोकिएको काम पूर्ण रूपमा सम्पन्न गरिसकेपछि सञ्चालन गर्नको लागि चाहिँ हामीले कामहरू अगाडि बढिरहेका छौँ। शीत भण्डार सञ्चालनका लागि ल्याइएका विद्युत सामान, जेनेरेटर, ह्युमिडिफायर, डिह्युमिडिफायर लगायतका प्रविधि जडान गरिए पनि प्रयोग नहुँदा काम नलाग्ने अवस्थामा पुगेको छ। सिजनमा मूल्य नपाउने, लामो समयसम्म सुरक्षित राख्न नसकिने समस्या रहेको यस क्षेत्रमा शीत भण्डार सञ्चालन नहुँदा कृषक निराश भएका छन्। सम्बन्धित निकायले शीत भण्डार निर्माण मात्र होइन, सञ्चालन ल्याउन आवश्यक पहल गर्नुपर्ने कृषकहरूले जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का वरिष्ठ उपाध्यक्षका प्रत्याशी अञ्जन श्रेष्ठले जीवन्त, जिम्मेवार र जोसिलो निजी क्षेत्र बनाउने प्रतिबद्धता जनाएका छन्। बुधबार काठमाडौँमा आफ्नो टिमको औपचारिक रूपमा घोषणा गर्दै आफ्नो समूहको बाचापत्र सार्वजनिक गर्दै व्यवसायीमाझ यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले स्थानीय उत्पादनको प्रवर्धन गर्दै औद्योगिक विकासको लागि पहल गर्ने बताए। श्रेष्ठले आफ्नो टिमले सहभावना र सहकार्यको मूल आधारलाई लिएर अगाडि बढी उद्योगी व्यवसायीलाई महासंघमा पहिचान दिलाउने प्रतिबद्धता जनाए। साना र मझौला व्यवसायीको समस्यालाई बुझेको भन्दै निजी क्षेत्रको नेतृत्व गरेर समाधान गर्ने बताए। उनले व्यवसायीको समस्या समाधानको लागि आफूले उम्मेदवारी दिएको बताए। सरकारको नेतृत्व गर्नेहरूले अर्थतन्त्रलाई प्राथमिकतामा नपरेकाले अर्थतन्त्र सङ्कट आएको दावी उनको छ। राज्यले यहाँहरू सम्झनुभयो भने 10 वर्षदेखि प्रत्येक 3 महिना तरलताको समस्याहरू भएको छ। त्यसलाई व्यवस्थापन नगरिँदाखेरि सर्ट फिक्सिङको हिसाबले छोटो सोचका साथ चाहिँ नि
ती समस्या समाधान गर्न, तक्षणलाई मात्र चाहिँ समस्या समाधान गर्ने हिसाबले राज्य नियामक निकायहरू गइदिँदाखेरि आज समस्या गइदिएर हामी यो परिस्थितिमा आइपुगेका छौँ। त्यस्तै श्रेष्ठको समूहबाट जिल्ला नगरतर्फका उपाध्यक्षमा अरुणराज सुमार्गीले ब्याङ्कको ब्याज दरको विषयमा मौन बस्दा असन्तुष्ट जिल्ला नगरका उद्योगी व्यवसायीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाए। ब्याङ्कको ज्यादती र महासङ्घको निर्मम साइलेन्टनेसको कारणले जिल्लाका साथीहरूमा जलेको आगोलाई कसरी हामीले निकास दिन सक्छौँ भन्ने मेरो नाराभित्र रहेको विषय हो र यसलाई हामीले जिल्लालाई नगरलाई बुझेका पात्रहरूलाई विगतमा हामीले बारम्बार मौका दिएर जिल्ला नगरको यो पृष्ठभूमिलाई फरक धारमा लैजान सक्छौँ कि भन्ने मान्यता थियो, तर त्यसो हुन सकेन। त्यस्तै अञ्जन र उमेशलाल श्रेष्ठको समूहबाट एसोसिएट तर्फका उपाध्यक्षका साझा उम्मेद्वार भरत आचार्यले अहिलेको परिस्थितिको सामना गर्न सक्षम नेतृत्वको आवश्यकता रहेको बताए। उनले उद्योगी व्यवसायीहरूका वर्तमान समस्या समाधान गर्न राज्यसँग सहकार्य र समन्वय गर्न सक्ने क्षमता भएको नेतृत्व आउनुपर्ने बताए। नेपालको श्रम प्रशासन, इन्डस्ट्रियल रिलेसन्स यी सबै विषयमा महत्त्वपूर्ण चाहिँ इङ्गेजमेन्टको आवश्यकता छ। नेपाल सरकार र धेरै पोलिटिकल पार्टिजहरूले भनिरहेका छन् रोजगारी सिर्जना, तर अहिलेको आर्थिक अवस्था र व्यावसायिक अवस्थाले रोजगारी कटौती भन्छ। यो रोजगारी कटौती र रोजगारी सिर्जना बीच हाम्रो ठुलो इन्डस्ट्रियल रिलेसन अनरेस्ट हुने अवस्था छ। यो इन्डस्ट्रियल अनरेस्टलाई हामीले कसरी व्यवस्थित गर्छौँ, हामीले कसरी नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ, कसरी व्यवसायलाई नेतृत्व दिनुपर्ने हुन्छ भन्ने विषय पनि बहुत महत्त्वपूर्ण विषय छ। निजी क्षेत्रको प्रतिस्पर्धी क्षमता वृद्धि, सफल, सबल र सुदृढ निजी क्षेत्र, घरेलु, साना तथा मझौला उद्योगहरूको विकास, सरकार र निजी क्षेत्रका बीचमा समन्वय र सहकार्य, नीति नियम र नियमनमा सरकारसँग समन्वय र नेपालको अर्थतन्त्रमा संरचनागत सुधार गर्ने प्रमुख एजेन्डा रहेका छन्। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको मुद्दामा आज पनि जिल्ला अदालतमा सुनवाई हुन सकेन। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर लामिछाने विरुद्ध परेको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा परेको थियो। इजलासले उक्त मुद्दा आज हेर्न नभ्याएको अदालतले जनाएको छ। यसअघि गत चैत 13 गते सन्दीप विरुद्धको मुद्दा अन्तिम सुनवाईका लागि पेशीमा चढेको थियो। न्यायाधीश माधव घिमिरेको इजलासमा सुनवाई हुने भनिए पनि सन्दीपका वकिलले सुनवाई स्थगित गर्न निवेदन दिएपछि सुनवाई भएको थिएन। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध भदौ 21 गते एक किशोरीले जबरजस्तीकरणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा एक स्थान सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार सार्वजनिक गरेको वरियतामा नेपाल एक स्थान सुधार गरेर 14औं स्थानमा रहेको छ। नयाँ वरियतामा नेदरल्यान्ड्सलाई पछि पार्दै नेपाल 14औं स्थानमा उक्लिएको हो। नेपाल भन्दा पछाडि नेदरल्यान्ड्स, ओमान, नामिबिया, अमेरिका, यूएई र पपुवा न्युगिनी रहेका छन्। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड शीर्ष स्थानमा कायमै रहेको छ। स्कटल्यान्ड 12औं स्थानमा कायमै रहेको छ। अस्ट्रेलिया वरियताको शीर्ष स्थानमा रहँदा न्युजिल्यान्ड दोस्रो, भारत तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छ। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटमा नेपालले आफ्नो स्थान पक्का गरिसकेको छ। आगामी जुन 18 तारिकबाट सुरु हुने विश्वकप छनौटमा नेपालसँगै श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स, ओमान, स्कटल्यान्ड, यूएई र अमेरिका रहेका छन्। एक रिपोर्ट। श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड सुपर लिगबाट पुछारमा रहँदै विश्वकप छनौटमा पुगेका हुन्। यी 4 टोलीले सोझै विश्वकप खेल्ने अवसर गुमाएका छन्। अब सुपर लिगबाट आयरल्यान्ड र दक्षिण अफ्रिका मध्ये एक टोलीले विश्वकप छनौटमा आउनेछन्। आईसीसी विश्वकप लिग 2बाट स्कटल्यान्ड शीर्ष, ओमान दोस्रो र नेपाल तेस्रो स्थानमा रहँदै विश्वकप छनौटमा पुगेका थिए। छनौट प्लेअफबाट अमेरिका शीर्ष र यूएई दोस्रो स्थानमा रहँदै विश्वकप छनौटमा पुगेका हुन्।
हेड टु हेडमा अमेरिका युएई भन्दा अघि रहेकाले अमेरिका शीर्ष स्थानमा रहनेछ। विश्वकप छनौटमा सुपर लिगका पुछारका 5 टोली, लिग 2 का शीर्ष 3 र छनौट प्लेअफका शीर्ष 2 टोली गरी कुल 10 टोलीले खेल्नेछन्। सुपर लिगमा रहेका आयोजक भारत सहित शीर्ष 7 टोलीले विश्वकपमा स्थान बनाएका छन्। अब दक्षिण अफ्रिका र आयरल्यान्ड मध्ये एक टोली सोझै विश्वकपमा पुग्दा एक टोलीले छनौट खेल्नु पर्ने हुन्छ। सुपर लिगमा नेदरल्यान्ड सहित 12 टेस्ट राष्ट्र गरी 13, लिग 2 मा 7 र विश्वकप छनौट प्लेअफमा 6 टोलीले प्रतिस्पर्धा गरेका थिए। सुपर लिगमा दक्षिण अफ्रिका 21 खेलमा 9 मा जित र 10 मा हार सहित 98 अङ्कका साथ 8औं स्थानमा छ। आयरल्यान्ड 21 खेलमा 6 मा जित र 13 मा हार सहित 68 अङ्कका साथ 11औं स्थानमा छ। आगामी मेमा आयरल्यान्डले बंगलादेशसँगको 3 खेलको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। सो सिरिज क्लिन स्वीप गरेमा आयरल्यान्डको 98 अङ्क हुनेछ। विश्वकप छनौटमा 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ, जसबाट हरेक समूहका शीर्ष 3 टोली सुपर 6 मा स्थान बनाउनेछन्। सुपर 6 बाट शीर्ष 2 टोलीले आगामी अक्टोबर-नोभेम्बरमा भारतमा हुने आइसिसी 1 दिवसीय विश्वकपमा छनौट हुनेछन्। बहुचर्चित सामाजिक सञ्जाल एप ट्विटरले आफ्नो पुरानो लोगो परिवर्तन गरेको छ। चराको चुच्चो आकारको पुरानो लोगो परिवर्तन गर्दै ट्विटरले कुकुरको मुख देखिने लोगो सार्वजनिक गरेको हो। यही विषयमा सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भएका छन्। केही टिक्का टिप्पणी अबको क्रममा। सुभाष अधिकारी लेख्छन्, पहिले प्रयोगकर्ता चिरबिर गर्थे, ट्विटरको लोगो चरा ठिकै थियो। आजकाल ड्याड डुर गर्छन्, एक अर्कालाई भुक्छन्, झम्टिन्छन्। तदनुसार मस्कले ट्विटरको लोगो चराको सट्टा कुकुर बनाएछन्, ठिकै गरेछन्। त्यसै गरी भीम प्रतीक मल्ल भन्छन्, ट्विटरको लोगो चरा हटाएर कुकुर राखेपछि कस्तो नमजा अनुभूति भइरहेको छ। आजदेखि ट्विटर नचलाउँ कि जस्तो भइरहेको छ, किनकि सङ्गत राम्रो वस्तुको गर्न मन लाग्छ, खराबको होइन। यसै त ट्विटरमा कुकुर शैलीकै भाषाहरू भेटिन्छन्। कुकुर पालेर घरानीय कहलाउनेहरू नरिसाउनुहोस् ल, दृष्टिकोण आफ्नो आफ्नो। यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता डम्बर खतिवडा लेख्छन्, यी एलेन मस्कले के गर्या हुन् यार, कति राम्रो हरियो चरा थियो, सुगा र डाँफेको मिश्रण जस्तो लाग्थ्यो, खैरो कुकुर ल्याएर राखिदिएछन्। त्यस्तै मीन बहादुर तामाङको भनाइ छ, अर्बपति प्रविधि व्यवसाय इलन मस्कले सोशल एप ट्विटरको लोगो परिवर्तन गरेका रहेछन्। यसअघि लोगोको रूपमा रहेको नीलो चरा ब्लू बर्डलाई परिवर्तन गरी उनले अहिले डोज कोइन क्रिप्टो करेन्सीमा प्रयोग हुने आइकन डोज कुकुरलाई ट्विटरको लोगो बनाएका हुन्। अब ट्विटर प्रयोगकर्ता बढ्छ कि घट्छ? यता अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता घनश्यामको भनाइ छ, पहिला ट्विटर सुन्दर थियो, मान्छेहरू चरा जस्तै चिरबिर गर्थे। अहिले त ढिस्कानो, फलानो, हनुमान, अरिङ्गाल भन्दै भाउ गरेर भुक्छन्। यही कुरा बुझेर मक्स दाजुले ट्विटरको लोगो नै कुकुर राखिदिनु भयो। उता माधव रेग्मी ट्विट गर्छन्, यी एलेन मस्क काकाले पनि के नाटक गर्छन् भने, कुनै समाजमा अलि तुच्छ बोल्न, गाली गर्न पर्यो भने कुकुर भन्ने चलन अझै छ। यति राम्रो चराको लोगो हटाएर के कुकुर राखेको होला? लोगोकै कारण धेरै मान्छेले ट्विटर छाड्छन्। अब अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पीएच निर्भिक भन्छन्, करिब 1 वर्ष अघि $44 बिलियन करिब 54 खर्ब रुपियाँमा ट्विटर किनेका मस्कको पछिल्लो निर्णय हो ट्विटरको लोगो परिवर्तन। यसअघि लोगोको रूपमा रहेको नीलो चरा ब्लू बर्डलाई परिवर्तन गरी अहिले डोज आइकन क्रिप्टो करेन्सीमा प्रयोग हुने आइकन डोज कुकुरलाई ट्विटरको लोगो बनाएका छन्। मलेसियाको संसदले देशको अनिवार्य मृत्युदण्ड हटाउने पक्षमा मतदान गरेको छ। गम्भीर अपराधहरूको दायराका लागि अनिवार्य मृत्युदण्डको सजायलाई खारेज गर्ने भएको हो। मृत्युदण्डमा रहेका 1300 भन्दा बढी कैदीहरूलाई सम्भावित छुट दिइनेछ। हाल अदालतले हत्या, लागु औषध ओसार-पसार, देशद्रोह, अपहरण र आतंककारी कार्य लगायतका 11वटा गम्भीर अपराधका लागि फाँसीको सजाय दिने गरेको थियो। अब अदालतले 30 देखि 40 वर्षसम्मको जेल सजाय र लाठी हानेको विकल्प दिइने मलेसियाका उपकानून मन्त्री
रामकरपाल सिंहले बताए। सिंहले यो सुधारलाई मलेसियाको आपराधिक न्याय प्रणालीको लागि महत्त्वपूर्ण कदम भनेका छन्। एकपटक विधेयक लागू भएपछि कैदीहरूले आफ्नो सजायको समीक्षा गर्न 90 दिनको समय पाउनेछन्। अदालतमा अझै पनि समीक्षापछि मृत्युदण्डलाई कायम राख्ने अधिकार छ। विधेयक माथिल्लो सदन र राजा समक्ष जान बाँकी रहे पनि कानून बन्ने अपेक्षा गरिएको छ। मलेसियामा 2018 देखि फाँसीमा रोक लगाइएको छ। सरकारले गत वर्ष अनिवार्य मृत्युदण्ड हटाउने प्रस्ताव गरेको थियो, तर संसद भङ्ग भएपछि सो प्रक्रिया अघि बढेको थिएन। न्युयोर्क ग्रान्ड जुरीले औपचारिक रूपमा अभियोग लगाएपछि डोनाल्ड ट्रम्पले मंगलबार आत्मसमर्पण गरे। इतिहासमा पहिलो पटक अमेरिकाका पूर्व राष्ट्रपति अपराधको अभियुक्तका रूपमा अदालतमा हाजिर हुनु पर्यो। यता ट्रम्पले भने अदालतमा आफूलाई निर्दोष घोषणा गरेका छन्। अब यस विषयमा थप अनुसन्धान अघि बढ्नेछ। एक रिपोर्ट। मंगलबार न्युयोर्क शहरको म्यानहट्टन क्रिमिनल कोर्ट हाउसमा ट्रम्प विरुद्ध अभियोग लगाइएको थियो। यो विषय सन् 2016 मा अमेरिकी राष्ट्रपतिको चुनावी अभियानसँग सम्बन्धित छ। ट्रम्पले सम्भावित सेक्स स्क्यान्डल लुकाउन खोजेको बताइएको छ। ट्रम्पमाथि पोर्न स्टार स्टर्मी डेनियललाई गोप्य रूपमा पैसा दिएको आरोप छ। गत हप्ता ट्रम्प विरुद्ध औपचारिक रूपमा आरोप दायर गरिएको थियो। ट्रम्प विरुद्ध 34 गम्भीर अपराधका मुद्दामा अभियोग लगाइएको छ। यसलाई 34 फेलोनी चार्ज पनि भनिन्छ। ट्रम्पले 2006 को प्रेम सम्बन्ध लुकाउन पैसा दिएको बताइएको छ। यदि ट्रम्प दोषी ठहरिएमा उनलाई जेल सजाय हुन सक्नेछ। म्यानहट्टन पछि ट्रम्प राति फ्लोरिडा स्थित आफ्नो घर पुगेका थिए र त्यहाँ आफ्ना समर्थकहरूलाई सम्बोधन गरे। ट्रम्पले आफ्नो सम्बोधनमा आफू विरुद्धको अनुसन्धान राजनीतिक रूपमा प्रेरित भएको बताए। ट्रम्पले जिल्ला न्यायाधिवक्ता एल्भिन ब्राग र न्यायाधीश परिवारलाई पनि निशाना बनाएका थिए। आफूले निडर भएर आफ्नो देशको रक्षा गरेको र यो उनको अपराध भएको ट्रम्पको भनाइ छ। जिल्ला न्यायाधिवक्ता एल्भिन ब्रागले पनि गत हप्ता ट्रम्प विरुद्धको आरोप स्वीकार गरेपछि पहिलो पटक सार्वजनिक रूपमा बोलेका थिए। पत्रकार सम्मेलनमा ब्रागले मुद्दा नियम अनुसार चल्ने र अभियुक्त को हो भन्नेमा फरक नपर्ने बताएका थिए। यी अभियोगका कारण 2024 को राष्ट्रपतीय चुनावमा ट्रम्पले धेरै कठिनाईको सामना गर्नुपर्ने अनुमान गर्न थालिएको छ। रिपब्लिकन पार्टी भित्रबाट पनि ट्रम्प विरुद्धको अनुसन्धान राजनीतिक रूपमा प्रेरित भएको आवाज पनि उठिरहेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू खुसी पनि